नमस्कार रातोपाटी अर्थ विशेष हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दशमिन्स भन्सार विभागले भर्खरै गत आर्थिक वर्षको व्यापार सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको छ वैदेशिक व्यापारको तथ्याङ्क सार्वजनिक गर्दै नेपालको निर्यात अहिलेसम्मको ऐतिहासिक बिन्दुमा पुगेको भन्सार विभागले जनाएको छ यस्तै नेपालको वैदेशिक व्यापार पनि अहिलेसम्मको उच्च स्थानमा पुगेको छ भने आयात 19 खर्ब 20 अर्ब रुपैयाँभन्दा बढी पुगेको छ यस्तो स्थितिमा नेपालको निर्यात कसरी वृद्धि गर्ने निर्यात बढाएर नेपालको व्यापार घाटा कसरी कम गर्ने आज यही र यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल निर्यात व्यवसायी महासंघका महासचिव अमृत खड्का आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार के छ आराम हुनुहुन्छ हजुर ठिक छु भन्सार विभागले भर्खरै तथ्याङ्क निकाल्यो त्यो तथ्याङ्क हेर्नुभयो हजुर तथ्याङ्क भनेको यो जुन निर्यात एकदमै बढेको देखियो 2 खर्बभन्दा बढीको निर्यात भएको छ होइन यसलाई अलिकति एनालाइसिस गर्नुपर्दा कसरी गर्नुहुन्छ यसमा निर्यात पनि धेरै बढेको देखियो आयात पनि धेरै बढेको देखियो र हाम्रो व्यापार घाटा पनि अत्यधिक बढेको देखियो त्यसमा लगभग 15% जति चाहिँ यो डलरसँगको मूल्य हाम्रो चाहिँ जुन घट्यो त्यसको असर छ बाँकी निर्यात पनि बढेकै हो आयात पनि बढेकै हो र व्यापार घाटा पनि अहिलेसम्मकै सबैभन्दा बढी इतिहासकै सबैभन्दा बढी भएको छ व्यापार घाटा त गत आर्थिक वर्षको नेपालको कुल बजेटभन्दा पनि बढी देखिन्छ हजुर होइन यो आयातलाई रोक्दै नेपालको निर्यात बढाउनका लागि के कसो काम गर्न सकिन्छ तपाईँ निर्यात व्यवसाय महासङ्घको महासचिव पनि भएको हैसियतले मुख्य रूपले चाहिँ हाम्रो निर्यातसँग सम्बन्धित केही अवधारणाहरू मानसिकताहरू बुझाइहरूमा परिवर्तन गर्नुपर्छ आम रूपमा सबै जनताको मिडियाकर्मीको यहाँको चाहिँ व्यवसायीको सरकारको सबैको हामीसँग निर्यातलाई अथवा हाम्रो उत्पादन क्षमतालाई हेर्ने कमजोर दृष्टिकोण अथवा हामी कमजोर छौँ भन्ने भावना मलाई चाहिँ त्यो गलत छ जस्तो लाग्छ एउटा कुरो त्यसैमा आधारित हाम्रा सरकारका नीति नियमहरू छन् त्यो धेरैवटा त्यो बाटोबाट गयौँ भने हामी धेरै अगाडि बढ्न सक्ने ठाउँहरू छ धेरै कुराहरू गर्नपर्ने ठाउँ छ त्यस्ता केही वस्तुहरू होइन जसले चाहिँ नेपालको निर्यातलाई वृद्धि गरोस् र आयात घटाउने भन्दा पनि व्यापार घाटा न्यूनीकरण गर्नका लागि सहयोग गरोस् ती वस्तुहरू के हुनसक्छन् पहिचान गर्दा आजको दिनमा त्यो वस्तुहरू उनका वस्तुहरू हामी वर्ल्डमा लिडर छौँ जसरी जापानसँग फलाम छैन तर उनीहरूले विदेशबाट फलाम आयात गरेर फलामजन्य सामानहरू गाडी लगायत हेभी इक्विपमेन्टहरू बनाउँछन् त्यसै गरी हामी उन आयात गरेर संसारमा जस्तै गलैँचा हाम्रो उनमा आधारित छ फेल्टका सामानहरू उनमा आधारित छ निटिङका सामानहरू पस्मिना पनि उनमा आधारित छ हामी उनजन्य वस्तुमा संसारका लिडर छौँ भने त्यस्ता अन्य वस्तुहरूमा चाहिँ हामीले खासै प्रगति गर्न सकिरहेको अवस्था छैन त्यसमा अब वनजन्य वस्तुहरू नेचुरल प्रडक्टहरू यस्तोमा चाहिँ कानुनी अवरोध छ विद्युतको चाहिँ अब भविष्यमा सम्भावना धेरै छ तर निजी विद्युत उत्पादकहरूलाई विदेशमा निर्यात गर्न दिने व्यवस्था कानुनी व्यवस्था छैन त्यस्तै अन्य धेरै वस्तुहरूमा हामी गर्न सक्छौँ किनभने मुख्य कुरा चाहिँ यो वस्तुलाई विकास गर्ने चाहिँ म्यान पावर र स्किल हो हामीसँग म्यान पावर छ हामीसँग स्किल कतिपय छ र कतिपय डेभलप हुने क्रममा छ त्यसले गर्दाखेरि हामी धेरै वस्तुहरू विकास गर्न सक्छौँ वस्तु भनेको चाहिँ अब डाइनामिक हुन्छ हिजो एउटा थियो आज छ भोलि नयाँ वस्तु ल्याउँछौँ तर मूल रूपमा उत्पादनको लागि चाहिने मुख्य कुराहरू हामीसँग उद्योग गर्ने उत्पादन गर्ने एउटा वातावरण छ हिजो जस्तो राजनैतिक समस्याहरू छैनन् मजदुरका हडतालका अनुशासनका त्यस्ता खालका इस्युजहरू छैनन् हामीसँग ऊर्जा छ बिजुली छ बाटो छ जमिन छ पानी छ सबै चिज त छ भनेको उत्पादनको लागि चाहिने सबै वातावरण सबै छ र मुख्य कुरा बन्दरगाहको कुरा हामी नेपालीहरूको मनमा बिजेको छ त्यो बन्दरगाह पनि हेर्नुहोस् विराटनगरबाट कलकत्ता भनेको 500 किलोमिटर मात्रै छ जब लखनऊबाट कति छ योभन्दा धेरै छ झन् इन्डियाको चण्डीगढ भन्नुहोस् त कति टाढा छ कति टाढा छ त्यस कारण हामी बन्दरगाहमा छैन किनभने बन्दरगाह त हाम्रो फ्री एक्सेस हो नि त कुनै देशमा भन्सार लाग्दैन केही समस्या छैन भनेपछि बन्दरगाह पनि हाम्रोबाट धेरै नजिक छ झापाबाट तपाईँको बङ्गलादेशको बन्दरगाह भन्नुहोस् चटगाउँको त्यस कारणले बन्दरगाह पनि हाम्रो समस्या होइन समस्या के हो भने सोचाइको हाम्रो दृष्टिकोणको हाम्रो बुझाइको समस्या हो किनभने हाम्रो समाज नै यस्तो छ कि हाम्रो चाहिँ लाउरे कल्चर बोकेको समाज छ त्यसले निर्यातमा कन्भर्ट हुन चाहिँ हामीले धेरै मिहिनेत गर्नुपर्छ नेपालको निर्यात बढाउनका लागि हामी चुक्यौँ चाहिँ कहाँ त सम्पूर्ण वातावरण छ बन्दरगाह पनि टाढा छैन तपाईँले भनेअनुसार हुन पनि हो लखनऊको तुलनामा नेपालको बन्दरगाह पहुँच चाहिँ बन्दरगाहसँगको पहुँच एकदमै नजिक देखिन्छ
चुक्यौँ कहाँ त हामी हामी कहाँ इन्डस्ट्रियलाइजेसन सुरु भएको जुद्ध शमशेरको पालामा जुद्ध शमशेर बेलायत पढेका थिए उनले चाहिँ उद्योगबाट धेरै ट्याक्स कलेक्सन गर्न सकिन्छ भन्ने कुरा देखेर उद्योगको सुरुवात गरेका थिए त्योभन्दा धेरै पहिलादेखि नै लाहोर जाने चलन सुरु भइसकेका थियो हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो समाज नै एउटा लाहोरे संस्कृतिबाट डोमिनेट त्यसबाट गाइडेड छ हामी आज पनि यत्रो विधि युवा जनशक्ति निर्यात गरेर रेमिटेन्सको आधारमा हाम्रो अर्थतन्त्र चलाइराखेका छौँ त्यो एकदमै लज्जास्पद कुरा हो मेरो दृष्टिकोणमा म निर्यात व्यवसायीको दृष्टिकोणमा त त्यसलाई म त छोराछोरी निर्यात गरेको भन्ने दृष्टिकोणमा बुझ्छु अब यो शब्द बोल्नुहुन्छ कि हुँदैन तर रियल त त्यही हो हामी वस्तु सामान निर्यात गर्छौँ भने राज्यले अथवा अरूले चाहिँ छोराछोरी निर्यात गरेर राख्नु भएको छ त्यो खालको कल्चर छ हाम्रो हामीले वस्तु उत्पादन गरेर एक्सपोर्ट गर्नुपर्छ भन्नेतिर ध्यानै दिएनौँ हिजोदेखि नै त्यो ध्यान दिनको लागि चाहिँ सरकारले के कस्ता काम गर्नु पर्यो त अब चाहिँ पहिला कुरा त स्कुल एजुकेसनदेखि नै समस्या होला स्कुल एजुकेसन पनि हिजोको महेन्द्रमाला शैलीकै एजुकेसन छ तपाईँ हामीले त्यही पढेर आयौँ हामी कहाँ धेरै त्यस्ता हिंताबोध जनाउने खालका हामीमा त्यस्तो खालको हिंताबोध जगाउने खालको शब्द होला सब्जेक्ट होला विषयवस्तु होला तिनलाई चाहिँ हाम्रा सारा करिकुलमबाट हटाउनुपर्छ हामीसँग ल्यान्डलक कन्ट्री भन्सार के अरे तपाईँको बन्दरगाह छैन उत्पादनका चाहिँ लागि चाहिने साधन स्रोत छैन यी सब कुरा गलत हुन् किनभने कुनै पनि कन्ट्री अत्यन्त धेरै साधन स्रोत सम्पन्न छैन सीमित कुराहरू छ कोहीसँग के छ कोहीसँग के छैन अब तपाईँको मिडल इस्ट कन्ट्री भन्ने हो भने आज मिडल इस्ट कन्ट्री चाहिँ एउटा फुड र यो खाने तेलको निर्यातक ठुलो निर्यातक राष्ट्र भइसक्यो कोसिस गरेन हो तपाईँको अहिलेको यो भूमण्डलीय जुन एउटा बजार छ नि एउटा सिङ्गो संसार नै एउटा बजार भइसक्यो यस्तो अवस्थामा कसरी फाइदा उठाउन सकिन्छ के मौका छन् भनेर हेर्ने हो भनेदेखि नेपाललाई पनि निश्चित रूपमा धेरैवटा मौका छन् किनभने एउटा यस्तो एउटा चाहिँ सर्कलको परिकल्पना गरिएको छ त्यसको नाम त्यही परिकल्पना जसले पत्ता लगायो तिनलाई दिएको छ त्यो सर्कलको अराउन्ड चाहिँ आधी जनसङ्ख्या विश्वको त्यो सर्कलमा बस्छ त्यो सर्कलको लगभग सेन्टरमा नेपाल छ क्या हाम्रोबाट तपाईँको 1000 माइलको चाहिँ रेडियसमा आधी जनसङ्ख्या बस्छ भनेपछि हामी यति बजारको बिचमा बस्छौँ तपाईँले विश्व मानचित्रमा नेपालको नक्सा हेर्नुहोस् सबैभन्दा गाढो हरियो रङ चाहिँ सीमित थोरै ठाउँमा मात्रै छ धेरै ठाउँमा मरुभूमिका जस्ता बालुवाका जस्ता रङ छन् भने नेपालमा हरियो मात्रै होइन गाढा हरियो भनेको के भने यहाँ अत्यन्त धेरै यहाँ नफल्ने चिज भनेको केही पनि छैन हाम्रो नेपालमा नफल्ने चाहिँ तपाईँको वनस्पति भनेको केही पनि हुँदैन कुनै पनि अमेरिकामा हुने चिज ल्याएर पनि यहाँ फल्छ हेर्नुहोस् यस्तो चाहिँ उब्जाउशील भूमि यत्रो विधि बिजुलीका सम्भावना तर हाम्रो चाहिँ हिजोदेखिको त्यो लाउरे कल्चर विदेश गएर पैसा कमाउने कल्चर अनि यहाँ चाहिँ खालि के त इन्टरटेनमेन्ट गर्ने मौज मजा गर्ने रमाइलो गर्ने तपाईँले भने जस्तै नेपाल एकदमै उर्वर भूमि हो त्यो तपाईँ हामी सबैलाई थाहा छ तर त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ युटिलाइज गर्न सकेनौँ होइन त्यसमा बाधक सरकारी कानुन पनि छ नियम वन जोगाउने भन्ने तर त्यसमा तपाईँ व्यवसायीहरूले सरकारलाई बुझाउन नसकेका पो हो कि हामीले भन्दा बढी बुझाउने चाहिँ ब्रिफकेस बोकेर जाने सल्लाहकारहरू हुनुहुन्छ अन्तर्राष्ट्रिय तपाईँको संस्थाहरू र ठुला ठुला चाहिँ धेरै धेरै डिग्री पढेकाहरू उहाँहरूले चाहिँ बुझाउनुहुन्छ अब इन्डिया र चाइनाले ठुलो रूपमा वातावरणको क्षति पुर्याउने कामहरू गर्नुभएको छ उहाँहरूको खानी नै भन्नुहोस् न तपाईँको काठमाडौँ भ्याली जत्रो ठाउँ त उहाँले एक दिनमा ब्लास्टिङ गरेर सिद्धाउनुहुन्छ उहाँले चाहिँ धुवाको प्रदूषण कति गर्नुहुन्छ तर आकाश त हाम्रो साझा हो त्यसलाई ब्यालेन्स गर्नको लागि हामीले वन जोगाउँदै गयौँ 23% वन क्षेत्रबाट हामी आज 41% पुगिसक्यौँ तर रोजगारी चाहिँ 23जनाबाट बढेर 41 पुग्यो त कति रोजगारी भयो भनेर हाम्रो सरकारले अथवा हाम्रो समाजले कहिले पनि क्वेसन गरेन वन जङ्गल क्षेत्रमा कति रोजगारी भयो अब चुरे संरक्षणको कुरा गर्नुहुन्छ चुरेका जनताले आधा वर्षदेखि भात खान पाउँदैनन् त्यो कुरा चाहिँ चुरे संरक्षणको नारा लाउनेहरूले हेर्नु पर्दैन अनि हाम्रो वन जङ्गल चाहिँ कसको लागि हामीले जोगाइदिने हाम्रा चाहिँ छोराछोरीलाई चाहिँ
विदेश हामी निर्यात गर्ने अनि काठ चाहिँ हामी रुख चाहिँ जोगाउने जबकि रुख भनेको एउटा फसल हो एउटा बाली हो छ महिनामा धान काट्नु पर्छ काट्नु भएन भने त्यो त तपाईँको ढलेर जान्छ त्यस्तै रुखको पनि 80 वर्षको लाइफ हुन्छ कुनैको 120 वर्षको हुन्छ त्यो 120 वर्ष भएपछि तपाईँले रुख काट्नु भएन भने के हुन्छ त ढलेर जान्छ आज तपाईँको हेर्नुहोस् जङ्गलमा फायर लाइन समेत बनाउन सक्दैन वन कार्यालयले त्यति कडा कानुन बनाइयो अब फायर लाइन नभएपछि पुराना रुखहरू ढलेर गएपछि त्यो त एकदिन आगो लाग्ने बाहेक के पनि काम लाग्दैन भनेपछि देशको तपाईँको जुन नीति नियम छ त्यहाँ उत्पादन बढाउने रोजगारी बढाउने र निर्यात बढाउने हिसाबले सोचेर बनाउन सक्ने हैसियत सरकारमा बस्नेहरूको भएन विदेशी सल्लाहकारहरूको चासो उनीहरूको हिसाबमा स्वाभाविक हो तर त्यो हाम्रो हितमा भएन यसलाई चाहिँ परिवर्तन गर्नका लागि जस्तो नेपालमा नेपालको जङ्गलमा पाइने जडीबुटीलाई सदुपयोग गरेर त्यसबाट हामीले निर्यात बढाएर अर्थतन्त्र सुधार गर्नका लागि के कस्ता नियम कानुनहरू ऐनहरू बन्यो भने चाहिँ त्यो हाम्रो लागि उत्तम हुन्थ्यो हाम्रो लागि हुन्थ्यो त्यो केही सोच्नुभएको छ तपाईँ समग्र रूपमा हाम्रो चाहिँ अब काठकै काठ जङ्गलको दुईवटा प्रडक्ट टिम्बर प्रडक्ट र नन टिम्बर प्रडक्ट दुइटैमा धेरै कडा कानुन भएको हुनाले त्यसलाई स्पेसिफिक भन्दा पनि समग्र रूपमै हामी हेरेका छौँ त्यसमा गइरहेर अब वन लसुनको लागि के सतुवाको लागि के पाँचौलेको लागि के भन्ने नियमहरू त हामी हेरेका छैनौँ तर नेपालमा लोप उन्मुख भएका त्यस्ता जडीबुटीहरूलाई खेतीमा प्रमोट गरिनुपर्छ र सबैभन्दा लाजमर्द कुरा चाहिँ हाम्रो देशको चाहिँ यत्रो विधि वन सम्पदा छ मलेसियाबाट काठ आयात गर्ने अनि त्यो काठ काट्न चाहिँ नेपाली युवा जाने नेपाली युवाले काठ टिम्बर काटेर यहाँ नेपालमा पठाउने अहिलेको यो अवस्था चाहिँ कस्तो कस्तो कानुनले कस्ता कस्ता प्राइसले जस्तै प्राइसको कुरा यसमा ठुलो छ तपाईँको 71 सालतिर जब हामी कहाँ नाकाबन्दीको अवस्था थियो त्यति बेला दाउराको भाउ किलोको 6 रुपियाँ 7 रुपियाँ थियो नेपाल टिम्बर कर्पोरेसनले बढाएर 15 रुपियाँ बनाइदियो अब नेपालमा त्यति बेला चाहिँ खाना पकाउने ग्यासको सर्टेज थियो मट्टितेलको सर्टेज थियो अब नेपालीले दाउरा बालेर चाहिँ यहाँको वन जङ्गल मासेला अनि भुछे होला र त्यसले चाहिँ भारतमा असर पर्ला भन्ने खालको चासोले पो टिम्बर कर्पोरेसनले 15 रुपियाँ पुर्याइदिएको हो कि होइन भने त्यति बेला नेपालीलाई त्यस्तो समस्या परेको बेलामा घटाउनु पर्ने थियो त्यस कारणले नेपालको नीति नियम चाहिँ हाम्रो आफ्नो हितको लागि भन्दा पनि विदेशीहरूका हितका लागि बढी बन्ने गरेको केन्द्रित देखिएको छ है यो चाहिँ अब ओपन सिक्रेट हो भन्न कतिले भन्दैनन् तर देखेको त्यही हो हामीले अहिलेसम्म सरकारले के कस्ता काम गरेको भए र कस्ता नीति नियम नबनाएको भए नेपालको निर्यात सुध्रिन्थ्यो भनेर कुराकानी गऱ्यौँ अब हामी व्यवसायीहरूले के कस्ता काम गर्न सक्थे गरेनन् भनेर अलिकति केन्द्रितौँ तपाईँहरूले निर्यात व्यवसायी महासङ्घ बनाउनु भएको छ यो कति वर्ष भयो 2-3 वर्ष भयो साढे दुई वर्ष भयो यति बेलासम्म तपाईँहरूले निर्यात बढाउनको लागि संस्थागत रूपमा के कस्ता काम गर्नुभयो निर्यात व्यवसाय महासङ्घको पहिलो अधिवेशनबाट म महासचिवको रूपमा आएँ म महासचिवको रूपमा आउने बित्तिकै एक महिनामा लकडाउन सुरु भयो अनि हामी त्यो लकडाउनसँग जुझ्दै अगाडि बढ्दाखेरि सरकारलाई चाहिँ हामीले लजिस्टिक पार्टनरको रूपमा हामीले चाहिँ एउटा सल्लाहकारको भूमिका खेलिरहेका छौँ यो वर्ष हामी अन्तर्राष्ट्रिय स्तरको एउटा एक्जिबिसन गर्न गइरहेका छौँ खास गरी यो हरेक सरकारको नीति तथा कार्यक्रममा निर्यात मुखी बनाउनको लागि हामीले चाहिँ सरकारलाई एउटा सल्लाहकारको भूमिका खेल्न सकेका छौँ अहिलेसम्म अब यो आउँदो वर्ष करिब 8 महिनापछि हामी जुन अन्तर्राष्ट्रिय स्तरको एउटा एक्जिबिसन गर्ने हाम्रो प्लान छ यदि त्यो सफल भयौँ भने चाहिँ साना साना उत्पादकहरूलाई पनि हामी अन्तर्राष्ट्रिय बजारको एक्सपोजर दिन सक्छौँ अहिलेसम्म तपाईँले दिएको सल्लाहअनुसार सरकारले के के त्यो सुझाव चाहिँ समेटेर नेपालको निर्यात बढाउन त्यो टाइपको तपाईँहरूले दिएको सल्लाहअनुसारको कानुन बनाएको छ अथवा त्यो अनुसारको व्यवस्था गरेको छ नीति तथा कार्यक्रममा चाहिँ हाम्रो सल्लाहहरूलाई समेटिएको हो तर पछि कार्यान्वयनमा चाहिँ गएन जस्तै के समेटिएको थियो अघिल्लो आर्थिक वर्षको बजेटमा चाहिँ काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण गर्ने निजी क्षेत्रसँग मिलेर भनेर चाहिँ घोषणा भयो त्यसको लागि एउटा नौ रोपनीको जग्गाको तय भएको थियो भन्नु कुरा भएको थियो तर त्यो काम अगाडि बढेन अहिलेसम्म त्यस्तै अरू पनि छन् काठमाडौँमा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र बनाउने भनेर अरू सङ्घ संस्थाले पनि त माग गरिरहेका थिए त्यो तपाईँहरूको मात्रै भनेको तपाईँहरूको स्पेसिफाइड मात्रै माग थिएन त्यो बाहेक अरू पनि त केही होला तपाईँहरूले जुन मागेको व्यवस्था चाहिँ सरकारले यस्तो छ अब नेपालको काठमाडौँमा हरेक वर्ष अन्तर्राष्ट्रिय व्यापार मेला भनेर धेरै संस्थाले गर्नुहुन्छ तर अन्तर्राष्ट्रिय व्यापारीहरू बायर्सहरू चाहिँ कोही पनि आउनुहुन्न
नेपालकै आन्तरिक मेला हुन्छ तर नाम चाहिँ अन्तर्राष्ट्रिय दिइन्छ खास गरी यो अन्तर्राष्ट्रिय बजारको प्लेयर्सहरू अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्नेहरू थोरै हुनुहुन्छ त्यो सबैलाई हाम्रो निर्यात व्यवसाय महासङ्घले समेटेको छ पहिला अब गल्लैचा नेपाल गल्लैचा सङ्घ छुट्टै थियो पश्मिना सङ्घ फेल्ट उद्योग सङ्घ जडीबुटी सङ्घ चिया सङ्घ कफी यस्तो खालको कमोडिटी वाइज संस्थाहरू थियो त्यो संस्थाहरूको सहभागितामा यो साझा महासङ्घ बन्या हो त्यसै गर्दाखेरि नेपालको निर्यात क्षेत्रलाई यसले प्रतिनिधित्व गर्दछ त्यस कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय व्यापार मेला भन्दाखेरि यो फेरि कमन वर्ड सुनिन्छ तर निर्यात व्यवसाय महासङ्घले प्रस्ताव गरेको यो मेला चाहिँ विशेष प्रकारको हुन्छ यसमा चाहिँ खास गरी बिटुबी भन्छ बिजनेस टु बिजनेस यसमा चाहिँ तपाईँको पब्लिकलाई चाहिँ इन्ट्री नै बन्द हुन्छ ए ओके हजुर यसमा चाहिँ हामी सरकारलाई गाली गर्दै गर्दा होइन सरकारले यस्तो गरेन त्यस्तो गरेन भन्दा सरकारले आफ्नो ठाउँबाट जति गर्नुपर्ने त्यो अनुसार कानुन बनाएको छैन तर हामी भनौँ तपाईँहरू भनौँ भन्छ निजी क्षेत्र उद्योगी व्यवसायीहरू निर्यात व्यवसाय महासङ्घ नेपालमा दुईवटा छ तपाईँसहित अर्को पनि एउटा छ तपाईँहरूको एउटा भयो अर्को एउटा भयो तपाईँहरू निजी क्षेत्रै आपसमा मिल्नुहुन्न होइन एकजुट भएर सरकारलाई हाम्रो लागि कानुन यस्तो चाहियो भन्नुहुन्न अनि तपाईँहरू जाने एउटा लबिङ गर्ने अर्को संस्था जाने अर्को लबिङ गर्ने त्यो स्थितिले त सरकारले कसको कुरा सुन्ने कसको कुरा सुन्दा बढी फाइदा हुने देशलाई फाइदा हुने सायद त्यो छुट्याउन त सरकारलाई फेरि अर्को छुट्टै जनशक्ति चाहिएला तपाईँहरू मिल्नुहुन्छ कहिले दुईवटा भन्न अलि नमिल्ला मेरो विचारमा किनभने जुन गलैँचा सङ्घ छ त्यो धेरै ठुलो छ नेपालमा जुन गार्मेन्ट एसोसिएसन छ त्यो धेरै ठुलो छ जडीबुटी सङ्घ धेरै ठुलो छ हाम्रो फिल्ड उद्योग सङ्घ पनि धेरै ठुलो छ यस्ता ठुला ठुला र महत्त्वपूर्ण 14 वस्तुगत सङ्घहरू मिलेर चाहिँ आपसमा यो बनाएको हो अब अर्को चाहिँ संस्थामा त्यस्तो कुनै पनि वस्तुगत सङ्घ भएको मैले देखेको छैन म एकचोटि उहाँहरूको बैठकमा पनि गएको थिएँ त्यहाँदेखि एउटा अल्लो सङ्घ भनेर भन्नुभयो तर मैले अल्लो सङ्घको अस्तित्व अथवा रिन्यु भएको त्यसको चाहिँ भनौँ न मेम्बरसिप देशभरि भएको त्यस्तो देखिनँ त्यस कारणले उहाँहरूको एउटा इनिसिएसन छ मैले त्यसलाई राम्रो मान्छु किन निर्यात बढाउनको उद्देश्यले जुन संस्था खडा गर्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद छ तर यो निर्यात व्यवसाय महासङ्घ र उहाँ फरक छ उहाँको त्यो संस्था फरक छ फुटेको नमान्नुहोस् यसलाई यस्ता संस्थाहरू निर्यात व्यवसाय महासङ्घ जस्तो चाहिँ संस्था एउटाबाट दुईवटा जन्मिन सक्दैन अब बाँकी अरू विभिन्न नाममा निर्यातको विभिन्न पर्सपेक्टिभ विभिन्न साइड विभिन्न क्षेत्र विभिन्न भूगोलमा विभिन्न खालका संस्थाहरू हुन सक्छन् सम्भव भएसम्म त्यसलाई हामी एउटै छातामा निराख्ने कोसिस गर्छौँ तर त्यस्तो खालको फुट अथवा कुनै समस्या त छैन है ओके तपाईँहरू निर्यात व्यवसाय महासङ्घ कतिवटा सङ्घ संस्था छ भन्नुभयो 14 सुरुमा थोरै समेट्ने गरी त्यतिमा स्थापना गर्नुभएको कि अब त्यति नै अन्तिम यो कसैले बनाइदिएको होइन यो एफएनसिसिआईमा हामी सबै थियौँ निर्यातको विषय चाहिँ एफएनसिसिआईमा कहिले पनि प्रायोरिटीमा परेन त्यो एउटा पीडा थियो धेरै वर्षदेखि अनि हाम्रो अग्रज दाईहरूले अग्रज व्यवसाय निर्यातकर्ता साथीहरूले पटक पटक 4-5 वर्षसम्म यो बेला बेलामा छलफल गर्नुहुन्थ्यो निर्यातलाई चाहिँ हेर्ने समेट्ने एउटा छुट्टै एउटा महासङ्घ चाहियो भनेर त्यसैको ब्याकग्राउन्डमा यो खडा भयो यसमा त्यस्तो विवाद पनि केही छैन यसमा कुनै पक्ष विपक्ष पनि छैन निर्यात गर्ने अब विद्युत उत्पादक सङ्घदेखि लिएर कथा एसोसिएसनसम्म कुचो सङ्घदेखि लिएर अलैँची सङ्घसम्म पनि यसैमा छन् ओके कोही त्यस्तो छुटेका छन् भने हामीले जानकारी पायौँ भने उहाँलाई पनि यो जानकारी गराउँछन् जानकारी गर्ने बित्तिकै उहाँहरू यसमा एसोसिएट भइहाल्नुहुन्छ नेपालको निष्पक्ष रूपमा नेपालको निर्यात बढाउने लक्ष्य छ तपाईँहरू स्थापना हुनुभयो त्यही अनुसार काम गर्दै हुनुहुन्छ ओके अलिकति हामी अब फेरि नेपालको निर्याततर्फ फर्क्यौँ गत वर्ष नेपालले 2 खर्बभन्दा बढीको निर्यात गरेका छ जुन अघिल्लो वर्ष 1 खर्ब 41 अर्बमा सीमित थियो एक वर्षको अवधिमा हामी धेरै नै माथि उठेको देखियो यो निर्यात चाहिँ अलिकति तपाईँले विश्लेषण गर्नुपर्दा यो निर्यात नेपालको स्वाभाविक हो हजुर यो स्वाभाविक हो अझै अगाडि 97 अर्ब थियो 96-97 अर्बबाट बढेर 141 अर्ब अहिले बढेर 203 अर्ब भएको छ यसमा डलरको भाव बढेर चाहिँ बढीमा 15% यसको मूल्य एक्सपोर्ट बढेको देखियो यसको चाहिँ डलर टु नेपाली रुपियाँ कन्भर्ट हुँदाखेरि अर्को चाहिँ तपाईँको तपाईँले त्यो गर्नु खोज्नु भएको धेरै नेपालीलाई डाउट गर्छन् यो पाम ओइल र अन्य खाने तेलको चाहिँ रिएक्सपोर्ट त्यसको भ्यालु चाहिँ लास्ट इयर तपाईँको 203 खर्ब हुँदाखेरि त्यसको भ्यालु चाहिँ त्यस्तै 95-96 अर्ब थियो
अब यो वर्ष अब रोकिनै सक्यो इन्डियाले चाहिँ तपाईको आयातमा चाहिँ 0% भन्सार गर्दैपछि उनीहरूले सिधै मलेसिया इन्डोनेसियाबाट आयात गर्न थाले त्यसबाट नेपालबाट आयात हुने सम्भावना छैन न्यून छ यसपटक न्यून छ तै पनि नेपालमा इन्फ्रास्ट्रक्चर धेरै ठुलो ड्रान भइसकेका छ कि उत्तेलमा अब हामीले कच्चा पाम तेलहरू सस्तो तेल ल्याएर हाइड्रोजेनेसन गरेर त्यसलाई चाहिँ डाल्ला घिउ बनाएर चाहिँ इन्टरनेसनल मार्केटमा लाने क्यापासिटी नेपालीको धेरै छ त्यस कारणले यो जिरोमै झर्छ जस्तो पनि हामीलाई लाग्दैन यो अब आधी होला तर केही होला यसको मतलब यो अस्वाभाविक पनि होइन अब हाम्रो च्यालेन्ज चाहिँ यही छ कि यो चालु आर्थिक वर्षमा 200 अर्बको चाहिँ एक्सपोर्टको डाटा फिगर नघटोस् घट्दैन पनि किनभने अन्य सेक्टरहरू एक्सपोर्ट भएको छन् अब सिमेन्ट डन्डी लगायत एक्सपोर्ट हुन थालेको छ त्यस कारणले हाम्रो चाहिँ के थियो भन्दाखेरि एउटा 100 अर्ब कहिले पनि ननाग्ने क्या नेपालको डाटा 10औं वर्ष 20औं वर्ष बितेर गयो नेपालले चाहिँ एउटा चाहिँ सधैँभरि हामी 1 अर्ब चाहिँ एक्सपोर्ट चाहिँ कटाउँछौँ भनेर हरेक वर्ष बजेटले पनि लक्ष्य राख्ने चलन थियो तर 2 वर्ष भयो यसरी तपाईँको वृद्धि भयो नि अब 96-97 तपाईँको 141 अर्ब 141 अर्बबाट 203 अर्ब अब घिउ तेल जस्ता वस्तुहरूको एक्सपोर्ट घटे पनि अन्य वस्तुहरूले राइज गर्छन् र हाम्रा जुन सधैँभरि एक्सपोर्ट हुने कार्पेट अनि फेल्ट जस्ता चिया जस्ता वस्तुहरूको निर्यात चाहिँ निरन्तर बढिरहेको छ रियल भ्यालुमै त्यो डलरको उसको कारणले होइन कि रियल भ्यालुमै बढिरहेको छ अनि सफ्टवेयरको पनि बढिरहेको छ त्यसले गर्दा सफ्टवेयरको निर्यात त हामीले चाहिँ तथ्याङ्कमा समेट्छौँ र त्यो अहिलेसम्म हाम्रो चाहिँ पेमेन्ट गेटवे तयारै भएन भएको छैन पेमेन्टको समस्याले गर्दाखेरि हो त्यो आशा गरौँ यो वर्ष पेमेन्ट गेटवे आउँछ र त्यसको तथ्याङ्क पनि हाम्रो उसमा आउँछ त्यसो हो भने 2 अर्बबाट नघट्ने 2 खर्बबाट नघट्ने घट्ने होइन हाम्रो निर्यात व्यवसाय महासङ्घले चाहिँ तपाईँको 10 खर्ब पुग्ने 2026 पुग्दाखेरि त्यति बेलासम्म हामी एलडिसी ग्रेजुएसन पनि हुन्छौँ एलडिसी ग्रेजुएसन हुँदाखेरि हामी चाहिँ 10 खर्ब नगाइसक्नुपर्छ भन्ने छ त्यो टार्गेट राख्नुपर्छ हजुर तर त्यो सहजै रूपमा एचिभ हुनेवाला टार्गेट त देख्दिनँ म गाह्रो त छ तर असम्भव छैन हामी कोसिस गर्छौँ त्यसका लागि सम्भावित वस्तुहरू के हुनसक्छन् 2026 पुग्दाखेरि 1 नम्बरमा विद्युत हुन्छ जस्तो लाग्छ हामीलाई त्यसपछि गएर सफ्टवेयर यो आइटी रिलेटेड सेवा 2 नम्बरमा हुनसक्छ त्यसपछि हाम्रो हस्तकला एउटा सेक्टर अर्को सेक्टर चाहिँ तपाईँको यो नेचुरल प्रडक्टहरू जडीबुटी लगायत वन पैदावारहरू हुनसक्ने सम्भावना कृषिहरू हुन्छ नै अब अलिकति हामी यो बजेट र नीति तथा कार्यक्रमतिर फर्क्यौँ सरकारले चालु वर्षदेखि भारतमा सिमेन्ट डन्डी जुत्ता चप्पल लगायतका वस्तुहरू 3 प्रकार होइन यी वस्तुहरूको निर्यात गर्दा चाहिँ 8% अनुदान दिने व्यवस्था गरेको छ यसले नेपालको अर्थतन्त्र र निर्यातलाई कतिको चाहिँ अगाडि बढाउला निर्यातमा अनुदान दिने कुरा एकदमै स्वागतयोग्य छ त्यसको लागि सरकारलाई धन्यवाद छ निर्यातमा चाहिँ अनुदान दिने कुरा इन्टरनेसनल प्र्याक्टिस हो बङ्गलादेश लगायत धेरै देशमा यसको प्र्याक्टिस छ कति नेपालीहरूलाई अस्वाभाविक लाग्ला अथवा किन यसमा कतै नीतिगत भ्रष्टाचार छ कि भन्ने खालको क्वेसन पनि उठाइदिएको छु बङ्गलादेशमा गार्मेन्टमा चाहिँ 8-12% नगद अनुदान दिने व्यवस्था अहिले पनि छ हिजोको दिनमा यो धेरै ठुलो थियो तपाईँको 24%सम्म थियो क्यारे पहिला अब जहाँसम्म त्यो बजेट वक्तव्यमा जसरी आयो यो कुरा चाहिँ त्यति मेच्योर अथवा त्यति परिपक्व चाहिँ छैन मैले फेरि अलिकति दोहोऱ्याएर सुने बजेट वक्तव्यको यो पोर्सन चाहिँ किन भारततर्फ डन्डी सिमेन्ट भनियो के आधार हो भन्ने कुरा किनभने सरकारले अन्य वस्तुहरूलाई हिजोदेखि निर्यात अनुदान दिँदै आएको हो त्यसको एउटा सिद्धान्त डेभलप भइसकेको थियो हाम्रो चाहिँ भ्यालु एडको आधारमा 30-50% एउटा सिलिङ थियो 30%भन्दा मुनिलाई 3% र 50%भन्दा माथि भ्यालु एड हुनेलाई 5% अनुदान दिने व्यवस्था थियो अनि हाम्रो 95%भन्दा बढी भ्यालु एड हुनेलाई अझै बढी दिनुपर्छ भन्ने हाम्रो माग थियो तर सरकारले सबैलाई त्यो भाषा यसरी लेख्यो कि सबैलाई 8% भन्ने खालको अर्थ लाग्छ त्यो पनि होइन फेरि किनभने कार्यविधि बनेको छैन कार्यविधि छ तर त्यसको अनुसूचीमा यी वस्तुहरू भन्नेमा कार्यविधि संशोधन हुँदाखेरि त्यो अनुसूची पनि संशोधन भएर आउँछ त्यो आइसकेको अवस्था छैन त्यस कारणले कुन वस्तुले 8% पाउँछ कुन वस्तुले 5% पाउँछ कुन वस्तुले 3% पाउँछ त्यो चाहिँ कार्यविधि आइसकेपछि मात्रै भन्न सकिने भयो बजेटले एउटा चाहिँ निर्यातमा अन्य वस्तुहरूलाई पनि समावेश गर्ने जुन जमर्को गऱ्यो त्यो चाहिँ स्वागतयोग्य छ तर
पर्याप्त अध्ययन बिना अथवा हामीहरूसँगको पर्याप्त छलफल बिना होमवर्क बिना नै त्यसरी जुन ढङ्गले भाषा लेखियो त्यसमा चाहिँ अलिकति अपरिपक्वता झल्किन्छ। यसको अर्थ सिमेन्ट डन्डी र जुत्ता चप्पल लगायतका उद्योगहरूमा निर्यात गर्दा 8%सम्म भन्ने अनुदान दिने व्यवस्थाको तपाईँहरू विरोध गर्नुहुन्छ कि यसलाई? त्यसलाई हामी समर्थन गर्छौँ, अलिकति नीतिगत प्रष्टता होस्, त्यसले सबै नेपालीहरूले राम्रोसँग बुझ्न भन्ने कुरा हो। यसमा अस्पष्टता के छ त? हाम्रो चाहिँ जतिभन्दा बढी र मेटेरियल्सहरू साधन स्रोतहरू प्रयोग भएकोलाई बढी अनुदान दिनुपर्छ, कम प्रयोग भएकोलाई कम दिनुपर्छ। जस्तै उदाहरणको लागि तपाईँको हाम्रो सिमेन्टमा जति भ्यालु एड छ त्यति डन्डीमा भ्यालु एड हुँदैन। बजेटमा जुन ढङ्गले जो त्यो भाषा आयो त्यसलाई डन्डी र सिमेन्टलाई एक ठाउँमा राखिदियो। अब यो भ्यालु एडको कुरा अनि मौलिक वस्तुहरूका कुरालाई सरकारले बिर्सिन मिल्दैन, त्यो कुरालाई चाहिँ बजेटमा पनि राखिदिनु भएको थियो, सबै नेपाली राम्रोसँग बुझ्थे। भनेको सरकारले जुन कानुन बनायो, जुन नीति बनायो यसपटकदेखि त्यो स्पष्ट भएन हतारमा। अब त्यस्तो धेरै ठुलो कुरा पनि होइन, सामान्य हतारमा त्यस्तो भयो होला, ठिकै छ। निर्यातमा भारततर्फ पोजिटिभ इन्डिकेसन हो यो। भारततर्फको बजेट सरी बजार चाहिँ ठुलो भएकाले त्यो बजारलाई समेट्ने अथवा त्यो बजारमा आफ्नो उपस्थिति बढाउने लक्ष्यसहित यसो गरे पो हुनसक्छ कि? तपाईँहरूले केही जानकारी पछि आएको छैन? यो जति जानकारी हामी गहिरो अध्ययन गर्न खोज्छौँ त्यति नै सरकारको त्यो कम अध्ययन देखिन्छ। जस्तै अब सिमेन्टकै कुरा गर्दाखेरि भारतमा जडित क्षमता भनेको उनीहरूको आन्तरिक बजारको मागभन्दा 1.5 गुणा बढी छ। त्यस्तो धेरै ओभर स्पोइल भएको ठाउँ, अर्को कुरा हाम्रोभन्दा चाहिँ प्रति किलो 3 रुपियाँ सस्तो छ उहाँको, यो सबै इन्डिकेसनहरू हेर्दाखेरि अब त्यति होइन। अब फेरि यस्तो निर्यातको चाहिँ अनुदान दिँदाखेरि भारत देश एउटालाई हेरेर भन्दा पनि सिङ्गो संसारभरि संसारको मार्केटमा हामी कति कम्पिटेटिभ छौँ भनेर त्यसको आधारमा गर्नुपर्थ्यो। अब हामीसँग सल्लाह गरे भए हामी चाहिँ अरू कुराहरूलाई बढी इम्फेसिस दिन्थ्यौँ। अरू भनेको हस्तकला लगायतका? हस्तकला लगायतका अब यो वन पैदावारमा चाहिँ बढी ऊ छ। वन पैदावारमा चाहिँ हाम्रो अब वन क्षेत्र पनि देशको कुल भूभागको 40% भनेको त धेरै ठुलो हो नि, अझ बढी होला होइन। अब त्यो हिसाबले चाहिँ देशको कुल रोजगारीको 40% वन क्षेत्रले सिर्जना गर्नुपर्ने पो हो कि? 40% 4% त होला, तर वन क्षेत्रले यति कम रोजगारी सिर्जना गरेको छ अनि अर्थतन्त्रमा योगदान पनि अत्यन्त कमजोर छ। अब म एउटा सानो उदाहरण दिउँ, यो हाते कागज बनाउने चाहिँ हाम्रो चाहिँ एउटा त्यो वनको उद्योग होइन, र मेटेरियल्स हुन्छ नि, लोक्ता जस्तै एउटा अर्गेली हुन्छ। अर्गेली जापानले आफ्नो चाहिँ करेन्सी नोटमा एनमा हालेको 20 वर्ष भइसक्यो, त्यो नेपालबाटै लान्छ। तर नेपालले आफ्नै नोटमा पनि अहिलेसम्म हालेन। नेपालमा मात्रै पाइने गुणस्तरीय चिजहरू धेरैवटा छन्, तिनको चाहिँ मार्केटिङ प्रमोसनको टुल्स चाहिँ यो नगद अनुदान बनाउनुपर्छ भन्ने हामीलाई लाग्छ। जस्तै कि रिठ्ठा, यो लुगा धुनमा प्रयोग हुनेमा अब नेपालमा पाइने रिठ्ठामा तपाईँको 16% साबुन कन्टेन्ट छ, चाइनामा पाइने रिठ्ठामा 4-5% मात्रै छ। अब यस्ता खालका हाम्रा मौलिक वस्तुहरूको प्रमोसनमा चाहिँ सरकारले 8%, 10%, 12% अनुदान दिएर जान्छ भन्ने हाम्रो अनुमान थियो। त्यसको अनुमान विपरीत रड, सिमेन्ट, भारतीय बजार भन्दाखेरि अलिकता कता यतातिर छुटेको चाहिँ हामीले महसुस गरेका छौँ। तपाईँहरूले गरेको अनुमान र सिमेन्टलाई दिएको अनुदान त कता कता मिल्न पनि जान्छ नि? सिमेन्टलाई 8% दिएको भनेर अहिले भन्न मिल्दैन, किनभने कार्यविधिमा त्यो समेटेर आइसकेका छैन। हुनसक्छ भोलि हिजोकै प्र्याक्टिस अनुसार, हाम्रो जुन एउटा हिजोदेखि प्र्याक्टिस थियो भ्यालु एडको आधारमा चाहिँ कम बेसी अनुदान दिने, त्यही अनुसार गऱ्यो भने सिमेन्टले अलिक बढी पाउला, रडले अलिक कम पाउला। हुन्छ, अब हामी करिब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अब हामी अन्तिमतिर आइसकेकाले जस्तो अलिकति तथ्याङ्कमै अलिकति फर्क्यौँ होइन, नेपालको 2 खर्ब 3 करोड रुपियाँको निर्यातमा सबैभन्दा बढी भारतमा निर्यात देखिन्छ, 1 खर्ब 55 अर्बभन्दा बढीको भारतमै निर्यात भएको देखिन्छ। हामी लामो समयदेखि निर्यातलाई विविधीकरण गर्ने भनिरहेका छौँ, निर्यात गन्तव्य मुलुकहरूलाई अलिकति वरपर सार्ने अथवा भारतमै केन्द्रित नहुने भनिरहेका छौँ, तर त्यो अनुसार हामी अगाडि बढ्न सकेका छैनौँ। यसलाई कसरी चाहिँ विविधीकरण गर्न सकिएला? नेपालको जुन क्यापासिटी छ जुन वस्तुमा त्यसमा निर्यात अनुदानको व्यवस्था अलिक बढाउने, बाँकी कुरा प्राइभेट सेक्टरले गर्छ, निजी क्षेत्रले गर्छ। अब हाम्रो कफी संसारमा उत्कृष्ट मानिन्छ, कफीमा जोड दिने, रिठ्ठामा जोड दिने, अल्लोमा जोड दिने, हेममा जोड, हाम्रो चाहिँ यो अघि मैले भने हाम्रो पेपर पनि लोक्ता अर्गेलीमा जोड दिने, यस्ता हाम्रा मौलिक वस्तुहरू जे छन्, यहाँका हिमालको पानीलाई विश्व बजारमा लाने कुरामा चाहिँ विशेष फोकस गर्ने, विद्युत बेच्ने कुरालाई चाहिँ अहिलेको जुन यो
ब्यान्ड छ निजी क्षेत्र निजी क्षेत्र भन्दा नेपाली प्रमोटर भयो भने चाहिँ त्यसले बेच्न पाउँदैन फेरि विदेशी प्रमोटर भयो भने उसले एक्सपोर्ट गर्न पाउँछ एक्सपोर्ट बिजुली निर्यात गर्दा त फेरि हामी भारतमै केन्द्रित हुनुभयो नि यसबाट त त्यो त्यो पनि त्यो बाइकहरू पनि निर्यात गर्यो भने चाहिँ विविधीकरण गर्न सकियो अब जुनसुकै देशमा बिके पनि हाम्रो चाहिँ सबै खालका उत्पादन क्षमतालाई चाहिँ विकास गरेर लिएर जाउँ रोजगार यहाँ सिर्जना गरौँ निर्यात बढाउँ किनभनेदेखि नत्र भने श्रीलङ्काको जस्तो आर्थिक हालत भन्ने जुन चर्चा छ त्यसमा म अलिकति जोडौँ निकेशी श्रीलङ्का र नेपालको चाहिँ आर्थिक हालत दुवैको खराब छ तर फन्डामेन्टल केही कुरा फरक छ श्रीलङ्काको चाहिँ ऋण बढी भएको हो त्यहाँको चाहिँ कुल गारस्थी उत्पादनको 101% ऋण वैदेशिक र आन्तरिक गरेर जोडेर त्यति पुगेको थियो हाम्रो 40% अलि माथि छ तर उनीहरूको चाहिँ ट्रेड डेफिसिट यस्तो थिएन उनीहरूको चाहिँ 20 खर्बको 20 बिलियन डलरको चाहिँ आयात हुँदाखेरि 15 बिलियन डलरको एक्सपोर्ट थियो अनि ब्याकअपमा त्यो स्रोत भर्ना गर्ने चाहिँ हाम्रो रेमिटेन्स भने जस्तै उनीहरूको टुरिज्म थियो उनीहरूको टुरिज्म फेल भएको दिनमा उनीहरू यो अवस्थामा आइपुग्यो हाम्रो रेमिटेन्स फेल भएको दिनमा हामी यो अवस्थामा आइपुग्छौँ अनि रेमिटेन्स कहिले यो सम्म रहला कहिलेसम्म कन्टिन्यू रहला अथवा समस्या आउला के भन्दाखेरि संसारमा वार जस्ता घटनाहरू नहुन् तर त्यस्ता खालको कुराहरू भइदिए रेमिटेन्स सिधै तल झर्छ अनि नेपालको चाहिँ किनभने हेर्नुहोस् न ट्रेड डेफिसिट व्यापार घाटा उनीहरूको 15 बिलियन एक्सपोर्ट थियो 20 बिलियन मात्रै इम्पोर्ट थियो हाम्रो त तपाईँको कति गुणा छ उनीहरूको त डबल पनि थिएन डबल पनि थिएन होइन हाम्रो यति धेरै गुणा 17 गुणा तपाईँ कति 14-15 गुणा चाहिँ गुणा चाहिँ ट्रेड डेफिसिट खर्ब होइन त्यत्रो चाहिँ व्यापार घाटा भनेको एकदमै यो डरलाग्दो अवस्था छ यसको एकमात्र उपाय भनेको यसबाट बस्ने उपाय भनेको हामी अलिकति सम्भावना भएको चिज कुनै पनि नछोडौँ हामी एउटै डुङ्गामा सवार छौँ सरकार पनि जनता पनि हामी निजी क्षेत्र पनि उद्योगी पनि हामी मिलेर यो हरेक सम्भावना भएको वस्तुलाई विश्व बजारमा लैजाउँ विश्व बजार त्यति साह्रो गाह्रो पनि छैन हामीले त काम गरिरहेका छौँ म आफू पनि एउटा एक्सपोर्टर हो टप एक्सपोर्टर हो उनी फिल्ड सामानको विश्व बजार जति हामीले देख्यौँ नेपालीले गर्न सक्छन् किनभने नेपालीहरूमा एउटा प्यासन छ अनि क्रिएटिभिटी छ त्यो इन्डियनभन्दा बढी छ त्यसले गर्दाखेरि हामी चाहिँ विश्व बजारमा हामी वस्तु तथा सेवा बेच्न सक्छौँ अलिकति कलेक्टिभ इफोर्ट्सको खाँचो छ त्यो कलेक्टिभ इफोर्ट्स भनेर चाहिँ कस्तो खाले इफोर्ट्स होला कलेक्टिभ इफोर्ट्स भनेको मिडिया तपाईँ हामी एजुकेसन भनेको डिजिटल मार्केटिङतर्फ अलिकति मोडिनु पऱ्यो अब यस्तो छ तपाईँको सरकारले नियम बनाइदियो तर निजी क्षेत्रले अथवा जनताले त्यसलाई इन्टरटेन गरेन भने पनि काम लागेन यसमा सिङ्गो समुदाय मैले अघि तपाईँलाई सुरुमा कुरा उठाएको थिएँ हाम्रो चाहिँ कोर्स अफ स्टडीदेखिकै कुराहरू उठाएको थिएँ हाम्रा कलेजहरूमा हाम्रा स्टुडेन्टहरूलाई मिडियाबाट हामीले सबैलाई यसलाई चाहिँ मोटिभेट गर्नु पऱ्यो कि हामीसँग क्षमता छ अब हामी युवाहरू विदेश गएर काम गर्ने होइन हामीले यहाँ सामान बनाएर विदेशमा सामान बेच्ने हो त्यसको लागि सरकारले के नीति नियम बनाइदिनुपर्छ के सपोर्ट गर्नुपर्छ त्यो चाहिँ सरकारमाको कुर्सीमा बस्ने मान्छेले कल गर्ने हो दक्षिण कोरियामा पार्क होइसुङ भन्ने तपाईँको प्रधानमन्त्री राष्ट्रपति सायद त्यहाँको सरकार प्रमुखले हरेक महिना एउटा चाहिँ ठुलो मिटिङ गर्नुहुन्थ्यो एक्सपोर्टरसँग बसेर त्यस्तै नेपालमा पनि चाँडैभन्दा चाँडै सरकार प्रमुखले एभ्री मन्थ एक्सपोर्टरहरूसँग बसेर मिटिङ गर्नुपर्छ त्यसलाई मिडियाले पनि कभर गर्छ र अनि युवाहरूलाई सूचना पनि पुग्छ मोटिभेसन प्रोत्साहन पनि पुग्छ हामीसँग अथाह छ सम्भावना अब सम्भावना सम्भावना भन्दा भन्दै दारी फुलिसक्यो सम्भावनाको कुरा गर्नु पनि कता कता बेमानी जस्तो लागिसक्यो तर त्यस्तो खालको अब एउटा एनजिओ कर्मीले भन्नु र एउटा उद्योगीले भन्नु फरक छ हेर्नुहोस् हामीले त विश्व बजारमा नेपाली सामानलाई लिएर फ्री कम्पिटिसनमा चाइनालाई जितेर इन्डियालाई जितेर हामी एक्सपोर्टर बनाए हौँ हाम्रो इन्डस्ट्री टिकाएका हौँ हामीसँग विश्व बजारको सीमितै होला अनुभव छ त्यो अनुभव हामी नेपाली युवाहरूसँग बाँड्न चाहन्छौँ भएका एन नियमलाई चाहिँ करेक्सन गर्न चाहन्छौँ र नेपालको निर्यात 10 खर्ब निर्यात व्यवसाय महासङ्घले 2026 भनेको छ त्योभन्दा अगाडि नै पुर्याउन चाहन्छौँ लक्ष्यभन्दा अगाडि नै पुर्याउन चाहन्छौँ हुन्छ रातोपाटीको अर्थविशेषमा आएर रातोपाटीका दर्शकलाई नेपालको निर्यातसँग सम्बन्धित रहेका कुराकानी गरेर कसरी निर्यात बढाउन सकिन्छ अनि आयात प्रतिस्थापन अथवा आयात सँगसँगै कसरी हाम्रो अर्थतन्त्र निर्यात अर्थतन्त्र अगाडि बढाउन सकिन्छ भनेर जानकारी दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद हजुर त धन्यवाद निर्यात जस्तो संवेदनशील विषय र महत्त्वपूर्ण विषय यो देश बचाउने देशको राष्ट्रियता बचाउने पनि यही हो देशको भविष्य जगेर्ना गर्ने संरक्षण गर्ने
सुरक्षित भविष्य ब्राइट फ्युचर भन्नु जे भन्नुहोस् सबै कुराको चाहिँ मूल चाहिँ यसैमा जोडिएको छ. निर्यात वृद्धिका लागि तपाईँको क्षेत्रबाट सक्दो सहयोग होस्. आज मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद. नमस्ते. We'll be right back.